विश्वमनमा अनि उहाँ समुद्रको पारिपट्टि गेरा सेनोसको मुलुकमा आउनुभयो। यसो ढुङ्गाबाट बाहिर निस्कने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एउटा मानिसले उहाँलाई भेट्यो। त्यो चिहानहरू हुँदो बस्त थियो, कसैले पनि त्यसलाई साङ्गाले समेत बाँध्न सक्दैन थिए किनकि त्यो धेरैपल्ट नेल र साङ्गाले बाँधिएको थियो र पनि त्यसले साङ्गाहरू टुक्रा टुक्रा पारे छिनाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई बसमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहान र डाँडाहरूमा कराउँदै आफूले आफैलाई ढुङ्गाले चिथोर्दै हिँड्थ्यो। अनि जब त्यसले येशूलाई टाढैबाट देखो तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो अनि ठुलो स्वरले चिच्चाएर त्यसले भनौँ, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ हालेर तपाईँलाई बिन्ती गर्छु कि मलाई दुःख नदिनुहोस्। किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा त्यस मानिसबाट निस्की आइज। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो किनकि हामी धेरै छौँ। ती भूतात्माहरूले त्यस इलाका बाहिर ननिकालिदिनुहोस् भने त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। त्यस डाँडाको भिरतिर सुँगुरको एक ठुलो बगाल चलिरहेको थियो। ती भूतात्माहरूले यसो भने उहाँलाई बिन्ती गरे, हामीहरूलाई सुँगुरभित्र जान दिनुहोस् र हामी तीभित्र पस्छौँ। तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माले बाहिर निस्केर सुँगुरभित्र पसे अनि 2000 सुँगुरको बगाल भिरबाट समुद्रतिर घुरिँदै गएर ती समुद्रमा डुबेर मरे। आमिन। प्रभु, म तपाईँलाई धन्यवाद दिनछु तपाईँको छोरा छोरीहरूलाई आज मैले यो गिरा शेरमा ल्याएर अनि यो ठाउँ बताउनु पाउँदा म साँच्चै नै खुसी छु। तपाईँका छोराछोरी हामी सबै आशिष छौँ। यो वचनबाट धेरै तपाईँका जनहरूले बुझ्न सकेका हुन्। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाम। मैले छोट कार्यमा जिनो सर भन्ने नाम दिएँ है। यो चाहिँ डाइरेक्ट हिब्रू ग्रिक भाषाबाट नेपालीमा ट्रान्सलेट गरेको हुनाले गिरासेनोस।